कोविड 19 का कारण आर्थिक चपेटा में परेका आम उपभोक्ता चर्को मूल्य तिरेर खाने तेल किन्न बाध्य भएका छन्। दैनिक उपभोग्य वस्तु खाने तेल को मूल्य लिटर में कम्ती में 10 देखि बढ़ी में 35 रुपैयाँ सम्मले वृद्धि भएको छ। उद्योगहरूले खाने तेल को मूल्य बारम्बार मनोमानी ढंगले वृद्धि गर्दा पनि सरकारवाला निकाय नै मौन बस्दा उपभोक्ता भने निरन्तर मारमा परेका छन्। एक रिपोर्ट। नेपाली बजारमा 2077 कार्तिकमा भटमासको तेल प्रति लिटर 130 देखि 140 रुपियाँ र सूर्यमुखी तेल 160 रुपियाँ प्रति लिटरमा बिक्री भएको थियो। तर 2078 असारसम्म आइपुग्दा तेलको मूल्यमा 100% भन्दा बढी वृद्धि भएको छ। असार तेस्रो साता नेपाली बजारमा भटमासको तेलको प्रति लिटर मूल्य 220 देखि 235 रुपियाँ रहेको थियो भने भदौको पहिलो साता पुग्दा 270 प्रति लिटर पुगेको छ। नेपालमा वनस्पति घिउ तेल उत्पादन तथा प्रशोधन गर्ने 20 तेल उद्योगहरू रहेका छन्। तर कुनै पनि उद्योगीहरू तेलको भाव बढेको वा घटेको बारे बोल्न मान्दैनन्। गत आर्थिक वर्षमा मात्रै नेपालबाट 53.65 अर्ब बराबरको भटमासको तेल भारत निर्यात भएको छ। तर त्यति तेल निर्यात भइरहँदा पनि नेपाली उपभोक्ताहरू भने चर्को मूल्यको मारमा परि नै रहेका छन्। खाद्य वस्तुको आयात अनुगमन तथा दोषीलाई कारवाही गर्ने काम सरकारको भए पनि सरकार त्यसतर्फ केन्द्रित नभएको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। केही गलत काम गर्ने व्यवसायीले खेल्न खोजेको हुनसक्छ। यस्तो अवस्थामा सरकारका संयन्त्रहरू चनाखो बन्नु पर्यो। जुन हाम्रा बजार अनुगमन नियमन गर्ने कारवाही गर्ने निकायहरू चनाखो बन्नु पर्यो र सबैभन्दा पहिला सरकारले वास्तविक रूपमा अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य कति बढेको हो र त्यो अनुपातमा नेपाली बजारमा मूल्य कति बढेको हो त्यो आधारमा बढेको मूल्य सही छ कि छैन भनेर विश्लेषण गरेर आम नागरिकलाई आश्वस्त पार्ने काम राज्यले गर्नुपर्छ। तर विडम्बना यति लामो समयसम्म पनि त्यो गर्न सकेको अवस्था छैन। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको कारण नेपाली बजारमा पनि तेलको मूल्यमा वृद्धि भएको व्यवसायीहरूको तर्क रहे पनि त्यसको अनुगमन भने सरकारले गर्न सकेको छैन। तर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने एक वर्षको अवधिमा तेलको मूल्य वृद्धिबारे अनुगमन गरेर दुई उद्योगलाई कारवाही गरिसकेको र निरन्तर अनुगमन गरिरहेको दावी गर्छ। बढी मूल्यमा वस्तु बिक्री वितरण भएकोमा जस्टिफाई हुन नसकेका उद्योगी पैठारीकर्ता वितरक विक्रेताहरूलाई कारवाही गरिरहेका छौँ र हामी स्रोतमै अनुगमन गर्ने अहिले हाम्रो पछिल्लो नीति हो। हामी पैठारीकर्ताको गोदाममा गएर अनुगमन गर्छौँ, उत्पादकको उद्योगमै गएर अनुगमन गर्छौँ। तथापि उजुरी र गुनासो आयो भने सानालाई पनि हामी कानुनले दिएको दायराभित्र बसेर सीमाभित्र बसेर कारवाही चाहिँ गरिरहेका छौँ। तोरी, सूर्यमुखी तथा भटमास लगायतका खाने तेलको मूल्य उद्योगीहरूले उच्च रूपमा बढाउँदा पनि सरकारले उचित नियमन गर्न भने सकेको छैन। सरकारले प्रभावकारी रूपमा अनुगमन गरेर दोषीलाई कारवाही गर्न नसकेको कारण उद्योगी तथा व्यवसायीको मनोमानी वात्तै बढेको छ। उच्च रूपमा बढेको तेलको मूल्य नियन्त्रण गर्दै उपभोक्तालाई राहत दिन सरकार कहिले बिउजिएला? आम उपभोक्ता यही प्रश्न सोधिरहेका छन्। News 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाई र सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट।